यो बेला यस्तो महासङ्कटको बेला यी नेताहरूलाई सम्मान गर्नुभन्दा यी काम गर्ने अभियन्ताहरूलाई मेरो सम्मान आरोप प्रमाणित हुन्छ तब कसैको पनि बाहिर सार्वजनिक रूपमा खुले आम बेइज्जत गर्न पाइन्छ उजुरी गर्न पाइन्छ नमस्कार है म ईसा गुरुङ फेरि लाइभ आएँ होइन बेला बेला लाइभ आउन मन लाग्छ खासै समय भएसम्म लाइभमा आएर पनि केही कुराहरू बोल्न मन लाग्छ होइन पोस्ट त निरन्तर गरिरहेको हुन्छु होइन लगातार अपडेट छु र धेरैको म्यासेज आउँछ होइन तपाईँ त राति पनि सुत्नुहुन्न क्या हो दिनरात फेसबुकमा पोस्ट गर्नुहुन्छ भन्नुहुन्छ धेरैले होइन अब यस्तै छ अब कहिलेकाहीँ बोल्न पर्ने कुराहरू लेख्न पर्ने कुराहरू हुँदैन त्यस्तो बेला दुई तिन दिन पनि पोस्ट नगरेको दिनहरू पनि छ अब अहिले यस्तो देशमा विश्वव्यापी कोरोना छ होइन यो हरेक मान्छे लागिरहेको छन् हरेक व्यक्ति हरेक सङ्घ संस्थादेखि लिएर हरेक सामाजिक अभियन्ताहरूदेखि लिएर तपाईँ हामी सबै आफ्नो आफ्नो ठाउँबाट जति योगदान दिन सकिन्छ जति गर्न सकिन्छ होइन आफू फिल्डमै जान नसके पनि प्रवासमा बसेर पनि सकारात्मक सोचबाट होस् सहयोग गरेर होस् होइन एउटा नेतालाई खबरदारी गरेर होस् हामी सबै खटिरहेका छौँ सबै नेपालमै बसेर खट्नुपर्छ भन्नु छैन यस्तो बेलामा आफ्नो देशलाई पर्दा हामी प्रवासमा बसे पनि हामीले आफ्नो कर्तव्य पुरा गरिरहेका छौँ र कतिपयले भन्छन् विदेशमा बसेर लेख्न बोल्न सजिलो छ भनेर भन्छन् होइन त्यस्तो हुने हो भने त नेपालमै बसेका सिंहदरबारमा बालुवाटा मा बसेका हजुरहरूको गाउँ गाउँका मेयरहरू नेताहरू नेपालमै हुनुहुन्छ होइन नेपालकै जन्मथलोमा नेपालकै भूमिमा नेपालकै दरबारमा छन् किन उहाँहरूले काम गर्दैनन् त हामी विदेशमा बसे पनि हामीले नराम्रो काम बोलेको छ नराम्रो काम गरेको छैन नराम्रो कुरा बोलेको छैन हामी जे गर्छौँ जे सोध्छौँ नेपाल र नेपालीको लागि सोध्छौँ चाहे विदेश बसुन् चाहे नेपाल बसुन् हामी चाहिँ सधैँभर देशमा यो कोरोना मात्र होइन आगो लागिहरू हुन्छ भूकम्प आउँछ होइन कति बाढी पहिरो आउँछ कति वर्षा पानी आउँछ जेमा पनि देशमा जति पनि दैवी प्रकोपदेखि लिएर राष्ट्र निर्माण योजनाहरूदेखि लिएर यस्ता विश्वव्यापी महामारी भाइरसहरू आउँदा हामी सधैँ म विशेष गरी म चाहिँ निरन्तर अपडेट भइरहेको हुन्छु निरन्तर फेसबुककै पोस्टबाट भए पनि एक दुईजनालाई मनोबल होस् अरूलाई एउटा प्रोत्साहन होस् हौसला होस् भनेर म बोलिरहने गर्छु लेखिरहने गर्छु बेला बेला समय हुँदा यसरी लाइभमा आएर बोलेको छु तर सबै मान्छे मप्रति सकारात्मक हुनुपर्छ भन्नु पनि छैन र मेरो कुरा नै सही भन्नु पनि जरुरी छैन तर कहिलेकाहीँ मानिसहरू सयजनाको भिडमा एक दुईजना अलिकति नकारात्मक कमेन्ट गर्न आउँछन् होइन ती मानिसहरूलाई सकभर सकारात्मक बनाउने गाली गलोच नगर्ने बरु सकारात्मक सोच बनाउने हामी पोजिटिभ हुनुपर्छ हामीले अरूको चरित्र हत्या गरेको छैन अरूलाई गलत आरोपितहरू बनाएको छैन अरूलाई नराम्रो नचाहिँदो आरोपहरू लगाएको छैन होइन जे गर्छौँ जे सोच्छौँ हामी आफ्नै नेपाल र नेपालीको लागि सोचेका छौँ हामी यति टाढा बसेर पनि दिनरात नेपाल र नेपालीकै लागि म सोचिरहन्छु लेखिरहन्छु बेला बेलामा सहयोग पनि गरिरहेको हुन्छु र यस्तो गरिरहेको बेलामा पनि कहिलेकाहीँ अब नेताजीहरूलाई एक दुई लाइन लेख्दाखेरि अहिले यी नेताजीहरूबाट पीडित जनता छन् कोरोनाको साथसाथै नेताहरूबाट पीडित छन् अहिले नेपाली जनता धेरै गाली गलोच गर्नै पर्दैन असभ्य शब्द बोल्नै पर्दैन यति भनिरहँदा हजुरहरूको प्रिय नेताहरूप्रति हजुरहरू आस्था राख्नुहुन्छ हजुरहरूलाई मन दुख्छ यस्तो मन दुख्नु हुँदैन हजुरहरूको घरमा कोभिड सङ्क्रमित आफन्तजनहरू परिवारहरू हुँदा हजुरहरूलाई के नेताहरूले आएर अक्सिजन दिनुभयो हजुरहरूको हजुरहरू जनआन्दोलनमा हजुरहरू यो गणतन्त्र लोकतन्त्र ल्याउनलाई हजुरहरूले कत्रो फिल्डमा कत्रो लडाइँ गर्नुभयो कति घाइते हुनुभयो त्यो हजुरहरूलाई नेताहरू आएर घरमा आएर चामल दिनुभयो केही दिनुभयो र यति यस्तो भइरहँदाखेरि नेताहरूलाई खबरदारी गर्नलाई जहाँ अब एक दुई लाइन लेख्दाखेरि तपाईँहरू कमेन्टमा आएर विदेशमा बसेर बोल्न सजिलो छ लेख्न सजिलो छ भन्नुहुन्छ विदेशमा बसेर सहयोग गर्न पनि त गाह्रो छ नि सजिलो त छैन नि त त्यो सहयोग दिँदा चाहिँ सजिलो ठान्ने
अनि नेताजीहरूलाई एक दुई लाइन यसो नेताजीहरू अब यसो गर्दा कसो होला, अब भोट दिने बेलामा यसरी नेताहरू घरमा भोट लिन आउँछन् भने अब भोटै नदिने होइन, होइन भने हामीलाई अहिले कोभिडको महामारीको बेलामा हामीलाई अक्सिजन देऊ, भ्याक्सिन देऊ। हुन त आज धेरैले खोप लगाएको फोटोहरू फेसबुकमा देखिरहेको छु, त्यो पनि अब केपीकै पालामा आयो खोप भन्ने पनि मानिसहरूले लेखिरहेका छन्। अब यहाँ जुन मन्त्री जुन प्रधानमन्त्री छ त्यो बेला आएको राम्रो कामहरू प्रधानमन्त्रीलाई जान्छ, क्रेडिट प्रधानमन्त्रीलाई जान्छ, तर त्यतिले मात्र प्रधानमन्त्री वाइवाई भएन के, गर्नपर्ने धेरै कामहरू जनताको लागि समय अनुसार माग अनुसार जनताको परिस्थिति अनुसार दुःख अनुसार कठिन अनुसार देशमा के भइरहेको छ त्यस सम्बन्धीमा जनतालाई दिन सक्ने सेवा पुरा गऱ्यो भने बल्ल राष्ट्रपति प्रधानमन्त्री के मन्त्री यो च्याउ जस्ता मन्त्रीहरू छन् म धेरैलाई पनि चिन्दिनँ होइन, अनि बल्ल मन्त्रीहरू सफल भइन्छ, जनताको मन मुटुमा बसिन्छ र फेरि अर्को भोट अर्को चुनाव आउँदा हामी नै मन्त्री हुन पाउँछौँ भन्ने तपाईँहरूको आशा पुरा हुन्छ, सपना पुरा हुन्छ। तपाईँहरू जनतालाई चाहिँ परेको बेलामा सेवा सहयोग नगर्ने अभियन्ताहरू नेपाली जनताहरू आफै आफै मनका धनीहरू दुःख गरेर विदेशमा होस् नेपालमा होस् आफ्नो श्रमिक आफ्नो पसिना आफ्नो दुःख गरेर आफ्ना इच्छाहरू काटेर आफ्ना शोकहरूलाई काटेर सहयोग गरिरहेका छन्। यति बेला नेताहरूले गर्नुपर्ने काम हो यो, हाम्रो देशका प्रधानमन्त्री राष्ट्रपति राष्ट्रपति स्वास्थ्य मन्त्री हरेक मन्त्री जनप्रतिनिधिहरूले गर्नुपर्ने काम बेला हो, तर हरेक पटक किन नेपाली जनताले यसरी गर्छन्, किनकि जनताको जस्तो मन नेताहरूको छैन। नेताहरू चुनाव आउँछ भाषण गर्ने बेलामा ती जनताहरूलाई कति मिठो मिठो कुरा फुस्रो गफ भाषण दिन्छन् अनि ती जनताहरू फेरि मक्क पर्छ, त्यति बेला चिप्लिन्छ भोट दिन्छ, भोट दिएपछि माथि पुग्छन् सत्तामा पुग्छन् अनि ती जनताहरूलाई लात मार्छन्। पटक पटक यी बुढा नेताहरूलाई तपाईँहरू किन भोट दिनुहुन्छ, जनताले भोटै नदिने गरिदिनु न, हाम्रो त भोट चल्दैन विदेशमा छ, हाम्रो त नोट मात्र चल्ने हो, नोट दिँदाखेरि हामी नेताको पूर्वाग्रह भएर कुनै नेपालीलाई सहयोग गर्दैन भन्ने हामी त्यति साह्रो स्वार्थी छैनौँ, हामी गर्छौँ परेको बेलामा सबैलाई, 3 करोडलाई गर्न सकेन होला, हरेकलाई गर्न सकेन होला होइन, जस्तो तपाईँहरू 100 जना मसँग माग्नुहुन्छ भने 100 जनामा 55 जनालाई गऱ्यो होला, 45 जनालाई सकेन होला, तर यसको मतलब हामीलाई गाली गर्ने चरित्र हत्या गर्ने कामहरू नगर्नु होला, सकेसम्म गरेका छौँ हामी, कुनै शपथ खाएका छैनौँ, हामी गर्न सक्ने कर्तव्य हामी पुरा गरेका छौँ, हामी सबैले म मात्र होइन तपाईँहरू मात्र होइन सबैले गरेका छन्, कतिपय चिनेको छु कतिपय चिनेको छैन, फेसबुकमा देखिरहेछु सामाजिक अभियन्ताहरू कसरी लागि परेका छन्, कसैको विरोध गर्ने बेला होइन यो, एकले अर्कोलाई साथ दिने बेला सकारात्मक सोच्ने बेला हो, विरोध त्यति बेला गर्नु जब ठगेको लुटेको भ्रष्टाचार गरेको आरोपित हुन्छ प्रमाणित हुन्छ, आरोप प्रमाणित हुन्छ तब कसैको पनि बाहिर सार्वजनिक रूपमा खुलेआम बेइज्जत गर्न पाइन्छ, उजुरी गर्न पाइन्छ, प्रहरीलाई फोन गर्न पाइन्छ, तर राम्रो काम गरिरहनेहरूलाई यति बेला नकारात्मक सोच्नु हुँदैन, यो बेला त एकले अर्कोलाई सघाउने हो। हाम्रो टिम नेपाललाई मात्र सहयोग नगर्नुहोस् तपाईँहरूले, म बार बार भनिसकेको छु अहिलेसम्मको लाइभमा, यो मेरो 4th लाइभ होला यो लकडाउन भएदेखि, हाम्रो टिम नेपालको लागि हामीले सहयोग पोस्ट गरेका छौँ, मैले भीम उपाध्याय सर अनि इजरायलबाट सुनिता गुरुङ बहिनीले, हामी कसैलाई सहयोग मागेको छैन, हामी कसैलाई सहयोग मागेको छैन, बरु मलाई म्यासेजमा सहयोग माग्ने र सहयोग गर्छु भनेको ओइरो छ, बिहान उठेपछि 2 घन्टा लागेर म्यासेजहरू हेर्छु, कतिपयको म्यासेज जवाफ दिन सकेको छैन, र कतिपयलाई त भनेको छु कि हाम्रो टिम नेपाललाई सहयोग गर्न पर्दैन, हजुरहरूको 1 कमेन्ट 1 लाइक 1 सेयर नै 1 करोड बराबरको हो, हजुरहरू हाम्रो टिमलाई मात्र नगर्नुहोस्, हाम्रो टिम नेपाललाई मात्र नगर्नुहोस्, हजुरहरू अरू टिमहरूलाई पनि गर्नुहोस्, यति बेला अरू अभियन्ताहरूले पनि राम्रो काम गरिरहनु भएको छ, नामै खुलेर भन्नुपर्दा अब कतिले फेसबुकमा चिन्छन् कतिले चिन्दैनन् होला होइन, हाम्रै म्याचुरमै अभियन्ताहरू जस्तो लागिरहनु भएको छ, जस्तो मुना श्रेष्ठ रक्तदानदेखि लिएर खाना खुवाउने उसमा हिँडिरहनु भएको छ मुना श्रेष्ठ बहिनी, उहाँको अभियान पनि राम्रो छ, उहाँलाई पनि सहयोग गर्नुहोला, सबैले हाम्रो टिम नेपाललाई गरिदिनु पर्छ भन्नु छैन, मैले म्यासेन्जरमा मैले ती भाइ बहिनीहरूको नाम भन्न चाहिँ चाहिँ
धेरैलाई मैले अस्वीकार गरेको छु, अन्यथा नलिनु होला, हाम्रो टिम नेपाललाई मात्र सहयोग गर्नुपर्छ भन्नु छैन, हजुरहरूको यो सहयोग गर्छु भन्ने भावना नै 1 करोड बराबरको सहयोग हो। तपाईँहरू अरू टिमलाई गरिदिनुहोस्, जस्तो मिसन नेपाल छ, जस्तो 100 ग्रुप छ होइन, अनि जस्तो यो हेमराज थापा ज्वाला सङ्ग्रहालयहरूको टिम छ, अनि जस्तो ज्ञानेन्द्र साई र हाम्रो विजय लामा पाइलटहरूको टिम छ, उहाँहरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो टिम नेपाललाई मात्र सहयोग गरिदिनुहोस्, हाम्रो टिम नेपालले मात्र काम गरेको छ हामी कहिल्यै भन्दैनौँ, र अरू टिमले काम गरेकोमा हामी आरिस कहिले गर्दैनौँ। जसले राम्रो काम गरेको छ त्यहाँ त्यहाँ गएर मैले एक समय निकालेर पनि सल्युट टिम, सल्युट अल, सल्युट भनेर कमेन्ट गरिदिन्छु। यसको मतलब ईसाले हाम्रो टिम नेपाललाई मात्र सपोर्ट गरेको होइन, म सबैलाई सपोर्ट गर्छु, सबै राम्रो काम गर्नेको कहिले विरोध गर्दिनँ। कतिलाई भनेछु हाम्रो टिम नेपाललाई पर्दैन, हाम्रो रविजीको जैन मन्त्री अस्पताललाई सहयोग गरिदिँदा पनि हुन्छ, मैले अभियान चालेको छैन होइन, अब रविजीसँग सल्लाह गर्दा रविजीले अहिलेलाई नगर्नुहोस्, अलि पछि त्यस्तै पऱ्यो भने, क्रिटिकल त्यस्तो भयो भने सल्लाह गर्छु हजुरसँग भनेपछि, मैले चाहिँ अभियान चालेको छैन, तर पनि सहयोगहरू उठिरहेको छ, जुटिरहेको छ। यो रविको परिवार पाल्न र रविले खानलाई होइन, यो चाहिँ गरिबहरूको लागि, अक्सिजन नपाएका, उपचार नपाएका त्यस्ता, अब धनी करोडपतिहरूले त अक्सिजन 2 लाखमा किनेर भए पनि उपचार गर्छन् नि त होइन, नहुनेहरू त बिचाराहरू सिटामोल खाने पैसा छैन, उहाँहरूलाई त अब 40 हजारदेखि 3 लाखसम्मको कोरोना कोभिडको उपचार खर्च लाग्दो रहेछ नेपालमा। विदेशमा हुने भए यी सबै फ्री हुन्, तर नेपालमा यस्तो छ, करोडौँ पैसा कोरोना कोषमा जम्मा छ, चिनदेखि अमेरिकादेखि स्पेनदेखि ओमनदेखि कहाँ कहाँबाट भेन्टिलेटरदेखि लिएर अक्सिजनहरू सिलिन्डरहरू पुगेको छ, सबैमा यिनीहरू भ्रष्टाचार गर्छन्। यिनीहरूले निःशुल्क सरकारी अस्पतालमा त पुर्याउन सकेका छैनन् भने यिनीहरूले जनताको घर घरमा डिस्चार्ज भएका बिरामीहरूलाई, कोभिड बिरामीहरूलाई यिनीहरूले अक्सिजन पनि दिलाउन सकेका छैन यो सरकार। अनि यिनीहरू जनतालाई लकडाउन भन्ने, जनतालाई रोजगारी बन्द गराउने, होटेलहरू बन्द गराउने, र होटेलमा निमुखा गरिब ज्याला मजदुरी गर्ने, भाँडा माझ्ने, लुगा धुनेहरूको रोजगार बन्द छ, खाना छैन, हाम्रो टिम नेपाललाई गुवार्छ, अनि हजुरहरूलाई गुवार्छ, अरू सङ्घ संस्था, अरू टिमलाई, अरू अभियन्तालाई गुवार्छ, अनि हामीहरूले घर घरमा खाद्यान्नदेखि लिएर प्रहरीलाई पानीको बोतलदेखि लिएर गाउँ गाउँमा मास्कदेखि लिएर गाउँ गाउँमा खाद्यान्नदेखि लिएर गाउँ गाउँमा आर्थिक सहयोगदेखि लिएर होइन यसरी सेवा गरिरहेका छौँ। हजुरहरूले सहयोग गर्नुहुन्छ, त्यो सहयोग हामीले गरिब दुःखीलाई सेवा गरिरहेका छौँ। जे पनि दोहोरो हो, हामीलाई कसैले सहयोग गर्छ भने त्यो सहयोग हामी कुम्ल्याएर ब्याङ्कमा डिपोजिट गरेर राख्ने होइन, तपाईँहरूले सहयोग दिनुहुन्छ, यो टिमलाई विश्वास गरेर दिनुहुन्छ, त्यो टिमले अब गरिब निमुखाहरूलाई कसरी सेवा दिने त्यो बारेमा सोच्नुपर्छ निस्वार्थले। यो बेला पैसा कमाउने भाँडो गर्ने होइन, यो बेला पैसा कुम्ल्याउने बाटो गर्ने होइन, यो बेला भ्रष्टाचार गर्ने बेला होइन, यो बेला पैसा डबल मूल्यमा बेच्ने होइन, यी सबै गर्नेहरू कानुनीको दायरामा पर्छन्। ढिला चाँडो प्रमाण हुनुपर्छ, जसले जोसुकै होस्, चाहे ठुलो नेता होस्, चाहे ठुलो अभियन्ता होस्, चाहे सानो मान्छे म जस्तै होस्, जसले गलत गर्छ त्यो चाहिँ प्रमाणित हुनुपर्छ, उसले सजाय पाउनुपर्छ, सजाय पाओस् नपाओस् सार्वजनिक चाहिँ गर्नुपर्छ, र कानुनी घेरामा चाहिँ उजुरी पेस गर्नुपर्छ। यस्ता स्वास्थ्य सामग्रीहरू बेच्ने, खरिद गर्ने हो, पाइँदैन किन्न चाहिँ पर्यो, तर त्योलाई डबल मूल्य गरेर बेच्न चाहिँ कसैले पाइँदैन, किनकि यो सासलाई ब्ल्याकमेल गरेको हो क्या, मान्छेले फेर्ने सासलाई ब्ल्याकमेल गरेको हो। यस्तो बेलामा सबैले सहयोग गर्ने हो, सहयोग भन्ने कुरा फेरि पैसाले मात्र होइन, पैसाले मात्र सहयोग गर्नेलाई सहयोगी मन भन्दैन हजुर है, सहयोग भनेको यस्तो कि कसैको लागि राम्रो काम गर्नेहरूलाई राम्रो सोचिदिने त्यो करोड बराबरको सहयोग भनिरहेको छु त मैले। यहाँ धेरै अभियन्ताहरू खटिनु भएको छ नेपालमा रहेर, दिनरात कोरोनालाई रिस्कमा लिएर होइन, यति बेला मरिन्छ, कति बेला मरिन्छ, कति बेला आफूलाई कोरोना लाग्ने हो, कोरोनालाई मजाक सम्झिने होइन के, सुरु सुरुमा धेरै नेपालीहरूले कोरोना, यो कोरोनै छैन, यो रुगाको के हो, यो विदेशी भाइरस, यो केही पनि होइन, नेपालीलाई केही हुन्न, हाम्रै केपी ओली प्रधानमन्त्रीले भन्नुभएको थियो नि होइन, बेसार पानी खाएपछि चट्ट सन्चो हुन्छ, अम्बाको पात के हो गरेपछि चट्ट सन्चो हुन्छ भनेको मान्छे, अहिले सरकारले, नेपाल सरकारले विदेशसँग सहायताको आग्रह गरिरहेका छन्, समाचारहरू आइसकेका छन्, हामी नेपाललाई सहयोग चाहियो भनेर विदेशमा पत्र लेखिसकेका छन्, यो किन त,
कोरोना मजाक होइन नि त, बेसार पानीले अर्कै रोगहरू सन्च होला, अम्बाको पातले अरू रोगहरू सन्च होला, छाला बालाको रोगहरू सन्च होला, तर कोभिडको चाहिँ औषधि बनेको छैन के। र कोभिड बिरामी परेको मान्छेलाई थाहा हुन्छ कस्तो हुन्छ भन्ने कुरा, र यति बेला हामी सबैले सहयोग गरौँ। र म अझै पनि भन्छु, हाम्रो टिम नेपालले मात्र राम्रो काम गर्यो म भन्दिनँ, सबै टिमले राम्रो काम गर्नुभएको छ। सबैको नाम अहिले मैले भनेर साध्य हुँदैन होइन, अर्घाखाँचीदेखि लिएर अछामदेखि लिएर वहाँ गुल्मीदेखि लिएर झापादेखि लिएर बिर्तामोडदेखि लिएर मोरङदेखि लिएर सुदूरपश्चिमदेखि लिएर बाजुरादेखि लिएर काठमाडौँदेखि लिएर पोखरामा हाम्रो रविन्द्र मिश्रहरू कति लागि परेका छन् होइन। अस्पतालले कोभिड बिरामीलाई खाना दिन बन्द गरेपछि अहिले यो रविन्द्र मिश्र सरहरूले खाना निशुल्क दिनुभएको छ पोखरामा, हरेक ठाउँमा, चितवनमा होइन, चितवनतिर हरेक ठाउँमा अहिले सबै जुटेको देखिन्छ। सुरुमा चाहिँ अलिक जुटेको थिएन होइन, अहिले चाहिँ हरेक म किनभने धेरैसँग जोडेको छु नि त फेसबुकमा, धेरैसँग जोडेपछि धेरैको अपडेटहरू मैले देखिन्छ के। मैले देखेपछि मलाई के लाग्यो भने, आहा, सबैले काठमाडौँमा मात्र गरेको छ भनेर भनेको थिएँ नि त सुरु सुरुमा त होइन। मैले पहिलो सुरुको लाइभमा बोलेको थिएँ नि, तपाईँहरू सबै काठमाडौँमा मात्र, काठमाडौँ बाहिर गर्नु पर्दैन भन्नुभएको थियो नि त्यति बेला। मैले लाइभमा भनेको थिएँ नि त होइन, जहाँ जहाँ छ, जहाँ जहाँ युवाहरूलाई काम गर्न सहज हुन्छ लकडाउनको बेलामा होइन, एक ठाउँबाट अर्को ठाउँमा जान त्यसै पाइँदैन, सिडिओको कागज चाहिन्छ, के हो कार्ड चाहिन्छ, घाँटीमा झुन्ड्याएर हिँड्ने, ती सबैहरू सबैले पाउन नसक्नु सक्छ। र आफ्नो आफ्नो युवाहरू आफ्नो आफ्नो ठाउँमा, युवा नभएको ठाउँ त छैन कहीँ पनि, सामाजिक अभियन्ताहरू नभएको ठाउँ कहीँ पनि छैन हिजो आज होइन र। फेसबुक छ, सबैलाई देखिरहेको छु, सबैले राम्रो काम गरिरहनु भएको छ। राम्रो काम गर्नेहरूलाई विरोध गर्नेहरू, औँला उठाउनेहरू कसरी सक्छन् क्या। अलिकति मनमा एउटा मानवता हुनु पर्यो के, सहयोग गर्नै पर्छ, पैसाले सहयोग गर्नै पर्छ भन्नु होइन, एउटा यति बेला मनोबल बढाइदिने, सकारात्मक सोच सोचिदिने, त्यसले पनि कति बिरामीहरू, डिप्रेसन बिरामीहरूलाई एउटा बस्ने होइन, बस्ने बचाउने काम गर्छ, मेडिसिनको औषधिको जस्तै काम गर्छ। अहिले डक्टरहरू हाम्रो टिम नेपाललाई कति राति हिजो राति 11 बजे फोन गरेर इमर्जेन्सी अक्सिजन दिन गयो। डक्टरहरू धरि अहिले नेतालाई गुहार्न छोडेर अभियन्ताहरूलाई गुहारिरहेका छन् क्या यति बेला। डक्टरहरूलाई कति गाह्रो छ नेपालमा, स्वास्थ्य नर्स डक्टरहरूलाई र अभियन्ताहरूलाई कति गाह्रो छ, दिन रात पकाएर खुवाएको छ, घर घर पुगेको छ, मोटरसाइकलमा दौडेर हुन्छ कि खाद्यान्न बाँडेको छ, स्कुटरमा दौडेर हुन्छ कि खाद्यान्न बाँडेको छ, कार्गो गरी उहाँ बैतडीसम्म अक्सिजन पुऱ्याएको छ। अहिले भर्खरै मलाई नेपालगञ्जमा एउटा एकदमै अर्जेन्ट अक्सिजन चाहियो दिदी भनेर एउटा भाइले म्यासेज गर्नुभएको छ। यी हाम्रो टिम नेपालका केटाहरू अहिले अनलाइनमा छैनन्, चारचोटि फोन गरिसके फोन उठाउँदैन, फोन भन्नाले फेरि फोन नम्बरमा होइन है, मलाई फोनमा कल गर्न आउँदैन, म्यासेन्जर कलमा गरेको। यी 3-4 जना भाइहरू मैले म्यासेन्जर कल मेरो उठाएको छैन, सायद उहाँहरू काममा व्यस्त होला। नेपालगञ्जमा तुरुन्त एउटा सिलिन्डर अक्सिजन चाहियो दिदी भनेको थियो, त्यहाँ व्यवस्था गर्न सकिन्छ कि भनेर यी भाइहरू विमल पन्त, उमेश बोरा लगायत यो सुजन दाल, एलएस धामी भाइहरूलाई नक गरेको, उहाँहरू बिजी देखियो। र आज नुवाकोटमा एकजना भाइ छ, विदेशमा बिचारा अपाङ्ग भएको, उहाँको नाम गोविन्द के भन्ने भाइ छ, त्यही भाइले 3-4 दिन भयो क्या उसको, उसलाई चाहिने रेगुलर औषधिहरू के अरे नुवाकोटमा ल्याइदिने मान्छे पाइएन, म यो औषधि नपाएँ भने उहाँलाई गाह्रो हुँदो रहेछ, र त्यो औषधि हाम्रो टिम नेपालले जुटाएर उहाँलाई त्यो नुवाकोटमा पठाइदिन पर्यो भनेर भन्नुभएको थियो। अनि आज मात्र एलएस धामीले ती औषधि सामानहरू रेडी भयो भनेर बिहान एकचोटि भन्नुभएको थियो। अब त्यो लाने मान्छे नुवाकोटमा, अब कोही अभियन्ताहरू जानुभयो भने उहाँहरूसँग पठाइदिनु होला भनेर भनेको थिएँ होइन, पठायो पठाएन अब एकछिनमा कुरा हुन्छु म। र हामीले गर्न सक्ने काम गरेका छौँ, अक्सिजन सिलिन्डर बैतडीदेखि कहाँ कहाँ पुर्याइएन, मास्क, स्वास्थ्य सामग्री, खाद्यान्नहरू बाजुरादेखि वा 2 दिन उतादेखि लिएर काभ्रे सिन्धुपाल्चोकदेखि लिएर होइन दृष्टिबिनदेखि लिएर जनआन्दोलनका घाइतेहरूदेखि लिएर घर घरमा जान नसकेर घरको बाहिर सडकमा सामाजिक दूरी कायम गरेर वितरण गरिरहेका छन्। र हाम्रो टिम नेपालको मात्र काम राम्रो भनेको होइन, मैले फेरि यहाँ सबैले राम्रो काम गर्नुभएको छ, सबैको देखिरहेको छु। फेसबुकमा धेरैसँग जोडेपछि धेरैले काम गरेकोहरू देखिन्छ, धेरै राम्रो भाइ बहिनीहरू हुनुहुन्छ, धेरै सामाजिक अभियन्ताहरू हुनुहुन्छ। एउटा टिमले राम्रो काम गरेर अर्को टिमलाई रिसराग नगरौँ, त्यो त सामाजिक कामै भएन नि होइन।
तपाईले राम तपाईले गरेको काम मात्र राम्रो, अरूले काम नगरेको चाहिँ नराम्रो, रिसराग गरे भने त्यसमा के सामाजिक सद्भाव भयो, के समाज सेवा भयो? एक टिमले राम्रो काम गर्छ, अर्को टिमले राम्रो काम गर्छ भने एक टिमले अर्को टिमलाई सघाउने हो, हौसला दिने हो, हातेमालो गर्ने हो, कमेन्टमै भए पनि एक लाइन सल्युट भनिदिने हो। के बिग्रिन्छ? घाटा केही हुन्छ? पैसा जान्छ? फेसबुकमा साथी जोडिनुहुन्छ? केही जान्छ? राम्रो काम गर्नेलाई हौसलाको लागि साथी जोडिनु भएको छ, साथीको लिस्टमा हुनुहुन्छ, एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिँदा हजुरहरूको त्यहाँ हजार रुपियाँ जाँदैन, करोड रुपियाँ जाँदैन, तर विरोध पनि गर्नु हुँदैन, समर्थन गर्ने हो, सपोर्ट गर्ने हो। म आजको लाइभ के किन आएको छु क्याप्सन राख्न बिर्सेछु, जति पनि नेपालमा रहेर काम गर्ने सामाजिक अभियन्ताहरू काठमाडौँदेखि लिएर सुदूरपश्चिमदेखि लिएर अर्घाखाँचीदेखि लिएर अछामदेखि लिएर गुल्मीदेखि लिएर चितवनदेखि लिएर पोखरादेखि लिएर जहाँ जहाँ डोल्पा रोल्पा हुम्ला होइन जहाँ जहाँ नुवाकोट नगरकोट काभ्रे पलामचोक सिन्धु पाल्चोक जहाँ जहाँ हजुरहरू काम गर्नुभएको छ हजुरहरू सबैलाई मेरो चाहिँ एकदमै सल्युट। यो बेला नेताहरूलाई होइन सामाजिक अभियन्ताहरूलाई सल्युट गर्ने बेला भएको छ। यो सबै समयको माग हो, परिस्थितिको माग हो। यस्तो बेलामा धन्न अहिले नेपालमा धेरै अक्सिजन सिलिन्डरहरू भित्रेको छ र अलिकति हाकार कम डाउन भएको छ भन्ने मैले सुनेको छु। यो धेरै लामो नहोस्, भगवान्सँग प्रार्थना गरौँ होइन। यो कोभिड जस्तो अरू देशमा शान्त भयो, बेलायततिर शान्त भयो, चिनतिर शान्त भयो, अमेरिकातिर शान्त भयो, इजरायलमा शान्त भयो, हङकङमा शान्त भयो होइन, सिङ्गापुरमा शान्त भयो, अब नेपाल र भारतमा शान्त हुन्छ। केही हप्ता केही दिन भगवान्सँग प्रार्थना गरौँ, यो कोभिडलाई हामीले जितौँ, यो बेला एकले अर्कोलाई सहयोग गरौँ। जसले राम्रो काम गरेको छ सबैलाई साथ सहयोग समर्थन गरौँ। सहयोग गर्ने भनेर पैसाले मात्र सहयोग गर्नुहोस् भने होइन, फेरि कतिपयलाई फेरि मन दुख्ला, हामीलाई सहयोग गर्न मन छ, हामीसँग धन छैन दिदी मन छ भन्नेहरू पनि हुनुहुन्छ। धन नहुनेहरूको मन महान हुनुपर्छ, धनै ठुलो होइन मन झन् महान हो, र पैसाले सहयोग गर्नेलाई मात्र महान भनिँदैन। तपाईँहरूको एउटा सकारात्मक सोच, तपाईँहरूले सहयोगी मनहरूलाई दिने एउटा हौसलाको लाइक कमेन्ट सेयर झन् करोड बराबर हो मेरो लागि त होइन। र यो बेला कसैलाई चरित्र हत्या गर्ने होइन, कसैलाई नराम्रो आरोप लाउने होइन, कसैको विरुद्ध नराम्रो बोल्ने होइन, कि गाली आफैले पाउँछ क्या। एउटा सामाजिक काम गर्ने मान्छे, समाज सेवा गर्ने मानिसहरू सञ्जालमा सबैलाई सद्भाव राख्ने हो, सबैलाई समर्थन गर्ने हो, सबैलाई सल्युट भन्ने हो, खेदो खन्ने होइन, कसैको कसैले खेदो खन्ने होइन। लकली होइन, अहिले चाहिँ मलाई चाहिँ तपाईँलाई लक्षित गरेर यसले यो बोलेको छैन, यसले यो बोलेको छ, तपाईँलाई लक्षित गरेर यसले यस्तो लेखेको छ भन्ने म्यासेजहरू मलाई एकदमै धेरै आउने गर्थ्यो यो तिन हप्ता अघि। अहिले चाहिँ मलाई एकदम कम आएको छ। अहिले मलाई चाहिँ मेरो मलाई धेरैले पठाउँथ्यो कि होइन, तपाईँलाई लक्षित गरेर यो मान्छेले तपाईँको चरित्र हत्या गरेको छ, तपाईँतिर लक्षित गरेर यो मान्छेले तपाईँको बारेमा यसरी लाइभ बोलेको छ भनेर पठाउँथे। म चुप लाएर जवाफ नदिकन त्यत्तिकै हेरिदिन्थेँ अनि जवाफ दिन्थेन, डर लाग्छ क्या होइन। यहाँ जासुसीहरू हुन्छ नि त होइन, त्यही भएर जबसम्म मेरो नाम लिएर कसैले लक्षित गरोस् नलक्षित गरोस् म चाहिँ बोल्न बन्द गरेको छु। हिजो आज म सुध्रदै आएको छु र सोचलाई परिवर्तन गर्दै आएको छु। र अर्को कुरा, अहिले चाहिँ मेरो म्यासेज चाहिँ यति फुल भएको छ कि सहयोग दिने, सहयोग गर्छु हाम्रो टिम नेपाललाई भन्ने र हामीलाई सहयोग गरिदिनुहोस्, दुई थरीको म्यासेजले एकदमै भिड भएको छ मेरो म्यासेज होइन। कतिपयको म्यासेज हेर्न भएको छैन, हेर्न पाएको छैन, कसो मैले ढाँटेको होइन होइन। कतिपयलाई त भनेछु क्या हाम्रो टिम नेपाललाई सहयोग नगर्नुहोस् क्या, अरू टिमलाई नै गरिदिनुहोस् न, उहाँहरूले नै राम्रो काम गर्नुभएको छ त, उहाँहरू पनि हजुरसँग साथी छ त भनेको छु कतिलाई होइन। कतिलाई जयन मन्त्री अस्पताललाई गरिदिनुहोस् भनेको छु। तिन चारजना भाइ बहिनी चाहिँ एकदम मन दुखाउनु भयो होइन, हामी हाम्रो टिमलाई नै गर्छु, हाम्रो टिम नेपाललाई नै गर्छु, तपाईँले हाम्रो पैसा किन लिनुहुन्न, हामी गर्छु दिदी मलाई हाम्रो टिम नेपालको साह्रै राम्रो काम लाग्छ भनेपछि बाध्य भएर स्वीकारेको छ भने कतिपयको सहयोगहरू मैले के भनिदिएको छु, यो फलानाको अभियानमा दिनुहोस्, फलानालाई दिनुहोस्, यो हाम्रो टिम नेपाललाई मात्र नदिनु, सबैलाई गर्न दिनु, सबैले सेवा दिने मौका पाउँछ, सबैले सहयोग गर्ने मौका पाउँछ होइन। कतिपय ठाउँमा हाम्रो टिम नेपाल जान नपाएको ठाउँमा अरू अभियन्ताहरू पुगिरहनु भएको छ, कतिपय ठाउँमा हाम्रो टिम नेपालले गर्न नसकेको पीडितहरूलाई अरू अभियन्ताहरूले गरिरहनु भएको छ होइन।
त्यही भएर सहयोग देश विदेशमा हुने नेपालीहरू एकदमै मनको धनी छ होइन, दुःख पनि गर्छ र सहयोग गर्न पर्दाखेरि मन खोलेर गर्नुहुन्छ। तर ती मन खोलेर सहयोग गरिरहँदा सबैलाई गरिदिनुहोस्। 100 ग्रुपले नै एकदम राम्रो काम गरेको छ, मिसन नेपालदेखि लिएर अब अरू ग्रुपको नाम मलाई अलिक थाहा भएन, जस्तो अब मुना श्रेष्ठको रक्तदान अभियान छ, अनि अर्को अंशु यादव भाइको पनि यस्तै होइन अक्सिजनदेखि लिएर खाना खुवाउने अभियान छ, त्यस्तै हेमराज थापा भाइ ज्वाला ङ्गलाहरूको पनि अब यस्तै अक्सिजनदेखि लिएर यस्तै खानाहरू बाँड्ने, हिजो मात्र पोस्ट देखाएको थिएँ मैले, धेरै भाइ बहिनीहरू हुनुहुन्छ क्या, सबैलाई सहयोग गर्नु, सबैलाई गर्नुपर्छ भने होइन, फेरि सहयोग गर्नलाई कर गर्ने होइन, म्यासेन्जरमा गई गई सहयोग माग्ने पनि होइन है, फेरि यो त एकदम गलत हो। मैले मेरो आह्वान के भने तपाईँहरूसँग सहयोग गर्न मन लाग्छ, तपाईँहरू देश विदेशमा हुनुहुन्छ भने होइन, सबै अभियन्ताहरू हजुरहरूसँग साथी हुनुहुन्छ होइन, हाम्रो टिम नेपाललाई मात्र सहयोग नगरिदिनुहोस्, अरू टिमलाई पनि गरिदिनुहोस्, अरू टिमले पनि राम्रो काम गर्ने मौका पाउँछ, अझ बढी सेवा दिने मौका पाउँछ भन्नलाई म लाइफमा आएको। र मेन कुरा चाहिँ के भन्न म लाइफमा आएको भने, यो बेला यस्तो महासङ्कटको बेला यी नेताहरूलाई सम्मान गर्नुभन्दा यी काम गर्ने अभियन्ताहरूलाई मेरो सम्मान छ भन्नलाई म लाइभ आएको। र यस्तो बेलामा जनतालाई लकडाउन भन्ने, जनताको समस्याहरू इथल बिथल पार्ने नेताहरू अहिले चुनाव भनेर गुरुर गएको मिडियातिर भिडियोहरू देख्छु होइन, यी बुढाहरूलाई कस्तो थकाइ नलागेको भनेको के, यति दुःख पाएको छ यिनीहरू, को प्रधानमन्त्री बन्ने, आफ्नो कुर्ची कसरी बचाउने भनेर कति दुःख पाएका छन् यिनीहरू, खुरुक्क आराम गर्नु नि, नाता नातिना खेलाएर होइन, आफ्नो परिवारसँग आनन्दले लकडाउनमा घर बस्नु नि, यिनीहरू चामल बाँड्न जानु परेको छैन, अक्सिजन बाँड्न जान परेको छैन, अक्सिजनको सिलिन्डर बोक्न परेको छैन, यिनीहरू केही गर्नु पर्दैन, तपाईँ नेताहरू काम पनि गर्नुहुन्न, घर थपक्क पनि बस्न सक्नुहुन्न, काम गर्ने भनेको तपाईँहरू प्रधानमन्त्री को हुने, केपी ओली हुने कि प्रचण्ड हुने कि शेरबहादुर हुने कि झलनाथ हुने कि माधव खनाल हुने कि बाबुराम हुने कि, यतिमै यिनीहरू बिजी भएको छन् क्या, अलिकति होइन, कस्तो नेता हो कि, देशको लिडर हो नि तपाईँहरू, होइन, यी नेताहरूलाई धेरै गाली गर्नै पर्दैन क्या, कतिजना रिसाइसके, ऊ एङ्ग्री रियाक्ट आइसके, तपाईँहरू जनता नै उस्तो हो कि, नेताहरूलाई के गाली गर्ने, सबै हामी स्वतन्त्र हुनुपर्छ क्या, तपाईँहरू नेताको प्रिय होला तर तपाईँहरूलाई दुःख पर्दा ती नेताहरूले तपाईँहरूलाई औषधि उपचार खाद्यान्न सबै कुरा दिएको भए तपाईँहरू अभियन्ताहरूसँग हात फैलाउनुहुन्छ ल भन्नुहोस् त, अझ अब पनि तपाईँहरू परिवर्तन नभए कहिले परिवर्तन हुने, तपाईँहरू युवाहरू हो, अब देश बुढाले होइन युवाले चलाउनुपर्छ भनेर तपाईँहरू बुलन्द आवाज दिनुहुन्छ फेसबुकमा, अनि बुढाहरूको सपोर्टमा त हामीले विपक्षमा हामीले केही एक दुई लाइन लेख्यो भने म त त्यस्तो नराम्रो शब्द त लेख्न सक्दिनँ होइन, किनभने मलाई लाज लाग्छ, मेरो नैतिकताले नै दिँदैन, एक दुई लाइन अलिकति राम्रै सभ्य भाषामा लेखे पनि अब कति रिसाउन आउँछन् क्या, तपाईँहरू सोच बदल्नु, सोच नबदलेपछि त्यही नेताहरूकै भक्त भइराख्यो भने अझै पनि 10-15 वर्ष यही केपी प्रचण्ड बाबुराम माधव खनाल झलनाथ यस्तै मान्छेहरू नेता मन्त्री हुने हुन् के, अब यो नेपालमा राष्ट्रपति पनि नभए हुन्छ जस्तो लाग्यो धेरैले, मैले बिहान एउटा स्ट्याटस लेखाएको थिएँ हिजो बेलुका होला कामबाट घरमा आएर, राष्ट्रपति भनेको एउटा देशको पहिलो राष्ट्रपति हो, जे भए पनि उहाँलाई तिमी यस्तो भन्न नहुने हो भनेर भन्दाखेरि धेरैको गुनासो आक्रोश छ त्यहाँ, राष्ट्रपति भएर के गर्ने त, आमा भएर के गर्ने त, उहाँले कामै गर्न सक्नु भएन, मूर्ति जस्तो छ, केपीको मात्र कुरा सुन्छ, जनताको बारेमा केही गर्न सक्नु भएन, त्यस्तोलाई तिमी के भन्दा फरक पर्दैन भनेर धेरैले त्यस्तो कमेन्ट गर्नुभएको छ। अब देशमा यो राष्ट्रपति बिनाको देशहरू पनि छन् नि होइन र, अब राष्ट्रपति को भन्ने, अब विद्यादेवी भण्डारी त अब उमेर पुगिसक्यो, अब उहाँपछि अर्को राष्ट्रपति को भन्छन् त नेपालमा, को छन् त त्यस्तो महिला राष्ट्रपति हुने, होइन, फेसबुकमा त धेरैले भन्छ हिमानिसा हुनु पर्यो, मनिषा कोइराला हुनु पर्यो, अनुराधा कोइराला हुनु पर्यो भनेर भन्छन् भन्न त, तर आउन पर्यो नि त होइन, त्यही भएर राष्ट्रपतिको काम चाहिँ रिबन काट्ने अनि यस्तो कार्यक्रमहरूमा घोषणा पत्र पढ्ने काम हो, यो सबै बेकार, जनताको तलब फजुल मात्र, भत्ता सुविधा तलब बेकार हो होइन, अब प्रधानमन्त्री चाहिँ देशको लिडर प्रधानमन्त्रीहरू चाहिँ अब यी अनुहारहरूको त हेऱ्यो नि त होइन,
अब त नयाँ युवालाई चान्स दिने हो, उहाँहरूले विचार गर्नुपर्ने हो कि अब हामी थाक्यौँ, अब युवाहरू आउनुहोस् तपाईँहरू राजनीति गर्नुहोस् होइन, हामी चाहिँ अब आराम गर्छौँ, बिरामी पनि छौँ, रोगी पनि छौँ, मृगौलाको बिरामी छ होइन भनेर कसरी सोच्न सक्दैनन् क्या। अझै पनि 10-15 वर्ष आफू आफै मन्त्री हुन पाए, प्रधानमन्त्री हुन पाए, आफू आफै देश काम गऱ्यो भने जनताले बाटो बाटोमा उभिएर सलुट ठोक्छ, काम गर्नु न। आसेपासे बडी गार्ड लिएर होइन कार्यकर्ताले त सलुट त्यसै ठोकिहाल्छ नि। स्वतन्त्र युवाले सलुट ठोक्न सकोस्, स्वतन्त्र जनताले, हुन त देखा हो अस्ति न होइन, अब ए भिड, नेताहरूको भिड, बाटोदेखि लिएर उहाँ गाउँ गाउँसम्म नेताहरू जाँदा कति भिड थिए, त्यो भिड देख्दा यही नेताहरूकै पालो हो। अब यो युवाहरू बोल्ने मात्र हुन्, कोही युवाले चान्स पाउँदैन भन्ने पनि लागेको थियो मलाई त। अब देशको राजनीतिको बारेमा कुरा गर्दिनँ, राजनीतिको बारेमा मलाई त्यति ज्ञान छैन भने पनि बोल्दिनँ भन्दा पनि यो कोभिडको बेलामा बोल्न बाध्य पारेँ कि। यति चाहिँ मैले धेरै कुरा जान्दिनँ, यो डर्टी पोलिटिक्स हो, यस्तो फोहोरी राजनीतिमा के जे पनि हुन्छ, उथुल पुथुल होइन, जे पनि हुन्छ, बिहान एउटा प्रधानमन्त्री बेलुका अर्को प्रधानमन्त्री भन्ने पनि सम्भव हुन्छ क्या नेपालमा, जे पनि हुन्छ। तर मलाई चाहिँ खासै चासो त थिएन, तर यस्तो महासङ्कटको बेलामा नेताजीहरू तपाईँहरू चुनाव भनेर तपाईँहरू यस्तो, यो चाहिँ अति भयो है, यो चाहिँ अति भयो, जनताहरू आक्रोशमा छन् होइन, तपाईँहरू यो हुन त हामी बोलेर यी नेताहरूले सुन्दैनन्, सुन्ने भनेको नेताका कार्यकर्ता र नेताका प्रिय मान्छेहरू कोही कोहीहरू यहीँ सामाजिक सञ्जालमा जोडेकाहरूले सुन्ने हो, नेताको कानसम्म पुग्छ पुग्दैन त्यो थाहा छैन। तर यस्तो बेलामा देशमा अस्ति भर्खर लयो नि त लमजुङमा भूकम्प आयो, राज्य सरकारबाट केही दिएको पाएन, आखिर को गयो, हाम्रो टिम नेपाल गयो, त्यहीँको लमजुङको गाउँले पनि 1,000 रुपियाँ दिएको छैन, सबभन्दा पहिला हाम्रो टिम नेपाल गयो, 11 घर क्षति भए रहेछ होइन। यिनीहरूलाई मतलब छैन, गाउँमा भूकम्प आयो, गाउँमा कोभिडले कति मान्छे सखाप भयो, गाउँमा कति मान्छे कोभिड लागेर मरे, हस्पिटलमा कस्तो छ, मतलब छैन, खालि पद कसरी जोगाउने र आफू बस्ने कुर्सी कसरी जोगाउने, हत यहाँभन्दा धेरै बोल्न सक्दिनँ है। मेरो क्याप्सन हुने छ यो महासङ्कट कोभिडको बेलामा नेताहरूभन्दा अभियन्ताहरूलाई सम्मान छ भनेर मैले क्याप्सन त्यो राख्नेछु, मैले क्याप्सन राखिनँ होइन, म क्याप्सन राख्नेछु। हजुरहरू सबै को हेर्नु भएको छ, हजुरहरूलाई एकदमै नमस्ते, शुभ दिन, स्टे सेफ होइन, हजुरहरू काम नभइकन स्वयंसेवक, सामाजिक अभियन्ता, समाजसेवीहरू बाहेक अरूहरू घर घरमै बस्नुहोला, आफू बचे अरूलाई बचाउन सकिन्छ, आफू बचे परिवार बचाउन सकिन्छ, आफू बचे ढिलो चाँडो संसार हेर्न सकिन्छ, ढिलो चाँडो पैसा कमाउन सकिन्छ। मान्छेको सबभन्दा ठुलो धन भनेको स्वास्थ्य हो, मान्छेले पैसा पैसा भन्छ नि, पैसाभन्दा ठुलो धन मान्छेको हेल्थ हो, स्वास्थ्य हो। र जति पनि यी बाध्यतावश अहिले सामाजिक सेवा, सामाजिक काम गर्नलाई जति पनि यो अभियन्ताहरू लाग्नु भएको छ, उहाँहरूलाई रिस्क लिएर हिँड्नु भएको छ, उहाँहरू कोभिडको रिस्क लिएर जति बेला पनि यो भाइरसले कुनै पनि बेला एट्याक गर्छ, त्यो रिस्क लिएर उहाँहरू हिँड्नु भएको छ। तर जो यो हिँड्न पर्ने आवश्यक छैन, घरै बसेर खाना पुग्छ, घरै बसेर केही होइन नयाँ कुराहरू पनि सिक्न सकिन्छ, फिल्महरू हेरेर बस्नुहोस्, घरमै फिल्म हेर्नुहोस्, युट्युबहरू सुनेर बस्नुहोस्, किताब पढेर बस्नुहोस्, घर सफा गर्नुहोस्, डिप क्लिन गर्नुहोस्, नयाँ नयाँ खानेकुरा पकाउनुहोस्, टिकटक बनाउनेहरूले नयाँ नयाँ टिकटकमा नाचगान गर्नुहोस् होइन, त्यसरी पनि कोरोनालाई जित्न सकिन्छ है। तर जति पनि फिल्ममा खट्ने हिरोहरू छन्, फिल्मको हिरो भन्दा पनि एउटा देशको हिरो भएका छन् अहिले सामाजिक अभियन्ताहरू होइन, र यही लाइभबाट पल्सा भाइ, दुर्गेश भाइ, हाम्रो टिम नेपाल, मिसन नेपाल, नेपालीको नेपाल, नेपालको लागि नेपाली अभियान, अनि नेपाल बोल्छ अभियान, सबैलाई सचिन पाण्डे भाइ, दुर्गानाथ भाइ, ज्वाला सङ्ग्रला, हेमराज थापा, माग्ने बुढा, धुर्मु सुन्तली, अर्जुन भुसाल, ए सामाजिक अभियन्ता, हाम्रो महावीर पुन्दाई, महावीर पुन्दाईलाई बिर्सनुहुन्न बिचरा, महावीर पुन्दाई पिपी बनाउ पोर्क पनि कोरोनाले गर्दा उहाँको धेरै कुराहरू यही स्वास्थ्य सामग्री बनाउँदा, पिपी बनाउँदा खर्चियो, यो वर्ष पनि दाई एकदमै लाग्नु भएको छ।
महावीर कुन्दाई भयो होइन धेरैजना के जो म कतिको नामै आएको छैन अहिले यहाँ होइन म चाहिँ घाम लागेर यहाँ चिया पिउने पिएर यहाँ गार्डनमा थिएँ अनि फ्याक्टर लाइभ आएको घाम गयो चिसो चिसो भयो होइन जाडो जाडो भयो मेरो लाइभ को कोले सुन्नुभयो को कोले लाइक कमेन्ट सेयर गरिदिनु भयो हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र हजुरहरू सबै सुरक्षित रहनुहोस् कसैले कसैलाई कुबोलो नसोचौँ कसैले कसैको आरिस नगरौँ मान्छे दुई दिनको जिन्दगी हो क्या हिजो सपना रोका मगरले देखाउनु भएन आठवटा लास एकैचोटि जलाएको थियो नि होइन व्यवहारै से लास मानिसको अन्तिम यात्रा त्यही हो हामी पनि मरेपछि व्यवहारै जस्तै भइजान्छौँ अहिले जिउँदो हुँदा कसैको रिस नगरौँ कसैको आरिस नगरौँ कसैसँग प्रतिस्पर्धा नगरौँ कि पाउँछ के केही पाउँदैन नि होइन र कहिलेकाहीँ सोच मिलेन होला कहिलेकाहीँ अब मिसअन्डरस्ट्यान्डिङ गलत फेमी हुँदाखेरि कहिलेकाहीँ सञ्जालमा घोसपेच हुन्छ तर मान्छेले दूर गर्छ क्या ती कुराहरू दूर गर्ने हो होइन कहाँनिर गलत फेमी थियो त्यो क्लियर गर्ने र कसले कसलाई सपोर्ट गर्ने राम्रो काम गर्ने सबैलाई सपोर्ट गर्ने हो दुश्मनै किन नहुन् सबैले राम्रो काम गर्ने बेलामा सबैलाई राम्रो काम कसैसँग प्रतिस्पर्धा गर्ने कसैसँग कम्पिटिसन गर्ने होइन कसैलाई रिस राख गर्ने कसैलाई आरिस गर्ने सामाजिक सञ्जाल फ्रेन्डलिस्टमा छौँ हामी होइन यस्तो चाहिँ नगरौँ है किनभने मरेर जाने जीवन हो कोभिडले कति मान्छे आफ्नै आफन्तहरू कति बिते होइन मेरै टोलमा मेरो पोखरामा मेरो तिनवटा बाबा पर्ने बित्या रहेछ ल मैले अस्ति भाइबरमा कुरा गरेँ हिजो होइन अस्ति भाइबरमा कुरा गरेँ आमासँग होइन तिनजना बाबाहरू आफ्नै आफन्त कोभिडले बित्या रहेछन् चिने जानेका कति कति सञ्जालमा बितेकाहरू होइन र हामी पनि कति बेला कालले मर्छौँ यी कोभिडले मर्छ यी कालले मर्छ यी दुर्घटना भएर मर्छ यी त अरू रोग लाएर मर्छ होइन जिउँदो हुन्जेल सबैलाई माया गरौँ सबैलाई सद्भाव राखौँ कसैलाई यस्तो खेदो नखनौँ होइन कसैलाई चरित्र हत्या गरेर तपाईँले पाउने केही पनि होइन फाइदा केही पनि हुँदैन तपाईँ अरूलाई चरित्र हत्या गर्नुहुन्छ तपाईँलाई अरूले चरित्र हत्या गर्नुहुन्छ गर्छ तपाईँ अरूलाई औँला उठाउनुहुन्छ तपाईँलाई अरूले औँला उठाउँछ यस्तो किन गर्ने दशा किन खोज्ने होइन गाली किन खुवाउने आफू गाली किन खाने राम्रो काम गरौँ न नेताहरूलाई हो बरु झकझकाउनुहोस् नेताहरूलाई खबरदारी गर्नुहोस् बरु तर एउटा अभियन्ताले अर्को अभियन्तालाई खेदो भन्ने काम नगरौँ सबै मिलेर काम गरौँ सबै मिलेर गरौँ सब मिलेर काम गर्न सकिँदैन भने एउटा सद्भाव सहयोग समर्थनको भावना राखौँ है तर यहाँ मान्छेहरू किन रिसाए रिसाएकोलाई म ब्लक गर्छु एकछिनमा है एकदमै रिसाउने कुरा गरेको छैन नि मैले यहाँ किन एङ्ग्री रियाक्ट गर्नुभयो यहाँ मैले रिसाएको कुरा गरेको छैन हजुर मैले यहाँ मुख छाडेको छैन मनपरी बोलेको छैन किन रिसाउनुहुन्छ तपाईँहरू यहाँ केही भनेको छु नेताहरूलाई केही नराम्रो शब्द बोलेको छु अभियन्ताहरूलाई केही नराम्रो भनेको छु सबैलाई सम्मान गरेको छु तर नेताहरूले गर्नपर्ने काम गर्न सकिरहेको छैन यो बेला पनि चुकेका छन् भूकम्प आउँदा त्यत्तिकै भ्रष्टाचार गरे होइन कहाँ गए ती भूकम्पका भूकम्प बस्ती बनाउँदाका त्रिपालहरू अझै पनि बस्तीहरू ढलिरहेका छन् हजुर ती नेताहरूसँग रिसाउनुहोस् मसँग रिसाउने होइन कि तपाईँहरू कोभिडको पोहोरको कोभिडको कोरोनाको छ त्यत्रो करोडौँ रकम कता गए अब अहिले त्यत्रो विदेशबाट इन्टरनेसनल विदेशबाट त्यत्रा त्यत्रा भेन्टिलेटरदेखि लिएर अक्सिजन सिलिन्डरदेखि लिएर कति सहयोग आएको छ तिनीहरू अब जनता सबैले पाए हामी अभियन्ताहरूले दिइरहेका छौँ यस्तो कुरा नेताहरूसँग रिसाउने हो क्या हजुरहरू मसँग रिसाउने होइन